गर्ने हो जनताले प्रत्यक्ष निर्वाचित गरेको मान्छेले तपाईँले मलाई किन धकाल्नु भएको भाइ यो पुष्टि किन यहाँ भिड गरेको देखाएको छैन कसले भिड गरेछ मैले आएको सुनेर पाउँदैन तपाईँलाई तपाईँको हबी हो भाइ यो पुष्टि तपाईँले किन मलाई पुष्ट गर्नुभएको मैले पुष्ट गरेँ भने तपाईँको हालत के होला तपाईँले यसरी न्यु खर्च हुने एउटा जनताले प्रत्यक्ष निर्वाचित गरेको व्यक्तिको हबी हो यत्रो भिड भइरहेको छ भिडमा यस्ता यत्रो भिड भइरहेको छ पछाडिबाट आएर भिड भइरहेको छ भिडमा त कमसेकम भिड कम गर्नुपर्छ नि एउटा पालो सकेपछि अर्को पालो मान्छेहरूमा कति फ्रस्ट्रेसन भने कि कति फ्रस्ट्रेसन ल हेर्नु त जे कुरामा पनि फ्रस्ट्रेसन छ कि ल हेर्नु त अब किताब बेचिरहेको मान्छेलाई अब त्यो भिडभाड नगर भनेको होला बुढोले अनि ऊ आएर चाहिँ किन ढकिलिस् भनेर यो भनेर ठु गरेर गइसक्यो ल खबरदार है हाम्रो दिल्ली जनताको मात्रै होइन देशकै यति ठुलो व्यक्तित्वलाई चाहिँ यसरी व्यवहार गर्नु चाहिँ हामीलाई चाहिँ सह्य छैन है यस्तो सह्य छैन है यस्तो त सहन सकिँदैन